श्रीमतीको घरमा कान्छा श्रीमान भित्रे भनेको तपाईँ नै हो। हजुर सर। जस्तो पहिलेको श्रीमानसँग थियौँ त्यस्तै छौँ, त्यही भएर अब खुसी नै छौँ। के छ कान्छी श्रीमतीसँग त्यही कला प्रतिभा देखाउने दुःख सुख कुरा गर्ने त्यही बाटो सुरु गरोस्। तपाईँहरूको जीवनमा उतार चढाव त चिरफार गरेर यहाँसम्म आउनु भएको छ होइन। म खास गरी म कान्छी श्रीमतीको घरमै भित्र नआएको पनि होइन। धेरै जस्तो अब केटीहरूले चाहिँ अब हेन्सम हुनुहुन्छ, कमेन्टहरू पनि आइसकेको छ, फोन पनि आउँछ, फोन पनि आउँछ आउनु। कान्छी श्रीमती घरमै छिन्, नजर नलगाउँदा हुन्छ। लो तपाईँको कान्छी श्रीमानलाई त यो आइपरेछ होइन। मलाई अब फेरि शङ्का लाग्छ कहिले कसैले उ गर्दा पनि मलाई चासो लाग्दैन, मेरै श्रीमान ह्यान्डसम हुनुहुन्छ। दर्शकवृन्द नमस्कार, विभिन्न मिडियामा तपाईँ सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत छ। यति बेला देश विदेशबाट हेरिदिनुहुन्छ तपाईँले यति बेला फ्रेममा देखिसक्नु भएको छ। पछिल्लो अवस्थामा कान्छी श्रीमती र कान्छा श्रीमान भनेर तपाईँहरूले हेर्नु भयो र निकै चर्चित हुनुहुन्छ र कान्छी श्रीमतीले कान्छा श्रीमान घरमै ल्याएपछि भन्ने विषयवस्तुमा हामीले कुराकानी गरेका थियौँ। जीवनका तिता मिठा रमाइला दुःख सुखका कुराकानी गरेका थियौँ र टिका टिप्पणी र प्रतिक्रियाहरू के कस्ता आएका छन् र यही टिका टिप्पणी प्रतिक्रियाको बावजुदमा पनि आज हामी केही खास कुराकानी गर्न गइरहेका छौँ। दर्शकवृन्द, जो फ्रेममा देख्नु भएको छ एकजना सल्यानी चेली हुनुहुन्छ, रोल्पाकी बुहारी हुनुहुन्छ, उहाँको जेठो श्रीमान दुःखद निधनपछि केही समयपछि कान्छा श्रीमानसँग बिहे गर्नुभएको छ। यति बेला ह्यान्डसम भएर कान्छा श्रीमान आउनुभएको छ, त्यो शीर्षकमा तपाईँहरूले हेरिसक्नु भएको छ भने बाँकी कुराकानी गर्दै गर्नेछौँ। तपाईँहरूले अन्तिमसम्म हेर्नुहोला, आफ्ना प्रतिक्रियाहरू पनि राख्न सक्नुहुनेछ। दुवैजनालाई स्वागत छ, नमस्ते। नमस्कार, धन्यवाद। अब तपाईँहरूको परिचय त खुलाउनु नपर्ला है, थुप्रै दर्शकले चिनिसक्नु भएको छ, तपाईँलाई बुझ्नु पनि भएको छ। नियमअनुसार अथवा नयाँ दर्शकहरूले तपाईँलाई को आएछन् त आज यस्तो ह्यान्डसम भएर होइन भन्न पनि सक्छन्। तपाईँको परिचयबाटै सुरु गरौँ। हजुर, सबैलाई नमस्कार, मेरो नाम तुलबहादुर। अब पछिल्लो समयमा पनि चिनिसक्नु भएको छ मलाई भनेर, अब कान्छा श्रीमान श्रीमती भन्ने, अब कान्छा श्रीमान तपाईँ चिनिसक्नु भएको छ। हजुर, अहिले पनि फेरि अर्को चोटि आउँदैछौँ, हेरिदिनु होला होइन। श्रीमतीको घरमा कान्छा श्रीमान भित्रे भनेको तपाईँ नै हो। हजुर सर। अनि तपाईँको परिचय पनि। नमस्कार, मेरो नाम कमला, अनि त्यसपछि हामी फेरि पनि कान्छा कान्छी, पहिले नै अब देखिराख्नु भएको छ, अब फेरि पनि हामी कान्छा कान्छी उपस्थित भइसकेका छौँ दर्शक श्रोताहरूलाई, हेरिदिनु होला। श्रीमतीले कान्छा श्रीमान घरमै ल्याएपछि भन्ने कुरा थियो र यति बेला फेरि कान्छा श्रीमान मिडियामा ल्याइसक्नु भएको छ। हजुर, ल्याइसके। कस्तो फिल भइरहेको छ यति बेला तपाईँहरूलाई चाहिँ? खुसी, एकदमै रमाइलो फिल भइरहेको छ। अब तपाईँहरू अब साथमा अब आउनु पाउँदा धेरै खुसी लाग्यो। तपाईँ पनि कान्छा श्रीमान, तपाईँको श्रीमती अन्त बिहे गर्नुभयो, उहाँको श्रीमान जेठो श्रीमानको दुःखद निधनपछि तपाईँसँग बिहे भयो उहाँको होइन। तपाईँ दुवैजना चाहिँ कान्छा कान्छी बडो ह्याप्पी हुनुहुन्छ। आजको कार्यक्रम कसरी सुरु गरौँ त? अब दुःख सुखको कुराकानी गरौँ कि कला र प्रतिभाबाट सुरु गरौँ त? के भन्नुहुन्छ तपाईँले? त्यही हो, अब दुःख सुख होइन, कला प्रतिभा अब के छ कान्छी श्रीमतीसँग त्यही कला प्रतिभा देखाउने दुःख सुख कुरा गर्ने त्यही भएर सुरु गरोस्। त्यसो भए तपाईँले आफ्नो कान्छी श्रीमतीको प्रतिभा देखाउन र तपाईँले देख्न चाहनुहुन्छ यति बेला? हजुर सर, एकदमै। ल सुरु गरौँ त तपाईँको, अब तपाईँको कान्छो श्रीमानले तपाईँलाई अनुमति दिइसक्नु भएको छ। ल म गीत गाउँछु त्यसो भए। तिमी मेरो दिनु सधैँ हातको सिरानी, छाती चिरिन्छ ए नजाऊ न निर्माया, छाती चिरिन्छ आँसुको धाराले बाटो बिरिन्छ, ए नजाऊ न निर्माया, छाती चिरिन्छ आँसुको धाराले बाटो बिरिन्छ।
अब तपाईको कान्छी श्रीमतीको चाहिँ यो आवाज आयो यो प्रतिभा कला आयो है दर्शकहरुले त धेरै मूल्यांकन गरिसक्नु भएको छ तपाईको हृदय देखि के आउँछ तपाईले के भन्न चाहनुहुन्छ यति बेला मेरो हृदय देखि म एकदमै खुसी छु सर हैन अब कान्छी श्रीमतीले दर्शकहरुको मन जित्ने गरेर सायद आफ्नो प्रतिभा देखाइन होली भन्ने लागेछ अब कान्छा श्रीमानको हेरौ नि त त्यसो भए कान्छा श्रीमानलाई चाहिँ ल्याउनु हुँदैन सर श्रीमतीले कान्छा श्रीमान घरमै किन ल्यायो त भन्ने कुराहरू पनि छ थोरै खुलाउनुस् न फेरि अहिले अब एउटा त्यतिखेर बाध्यता थियो हैन एउटा समाजमा हेर्ने दृष्टिकोण फरक थियो हैन अब जस्तो दर्शक श्रोताहरूले अब नजिकबाट बुझ्नेले राम्रै बुझिराख्नु भएको छ अलि अब टाढाबाट अब नचिनेकोहरूले अब नराम्रो गर्नु भएको छ हैन त्यसमा के छैन सबभन्दा अब बाध्यता के थियो भन्दाखेरि मान्छे एकदमै समाजमा नराम्रो दृष्टिकोण के हैन आफूले गरिखान नसकेको पनि हैन अनि त्यसपछि चाहिँ आफूले बच्चाबच्ची पाल्न नसकेको पनि हैन यति हो कि अब समाजले हेराएको दृष्टिकोणमा धेरै फरक थियो अब यति बेला पानी पर्यो कि हामी तपाईँ हामी कुराकानी गर्दा गर्दै यो पानीले थोरै डिस्टर्ब गरेको जस्तो भइरहेछ हजुर हामी कन्टिन्यु जान्छौँ कि थोरै रेस्ट गर्छौँ विश्राम गर्छौँ के भन्नुहुन्छ अब पानीको झरीलाई के झरी भन्ने तपाईँहरूको जीवनमा उतार चढाव त चिरफार गरेर यहाँसम्म आउनु कन्टिन्यू जाउँ होला होइन अनि जस्तै धेरै नेपाली चेलीहरूको चाहिँ घरबार बिग्रिएको हुन्छ श्रीमान घुमेका हुन्छन् विभिन्न कारणले होइन जीवनहरू सिन्दुर पुछेको हुन्छ बिहे गर्नु हुँदैन भन्ने कतिको भनाइ पनि छ होइन जुन घरमा छ त्यही घरमा बस्नुपर्छ पर्छ भन्ने छ तर तपाईँले दोस्रो बिहे गर्नुभयो कान्छा श्रीमान ल्याउनु भएको छ त्यही भन्नेहरूलाई तपाईँले के भन्न चाहनुहुन्छ म के भन्न चाहन्छु भनेपछि अब मैले रहरले गरेको कुरा पनि होइन एउटा बाध्यता थियो र मैले बच्चा बच्ची छोड्न सकेन होइन त्यो भएको कारणले गर्दा हामी तलमाथि अब सबै परिवारलाई समेटेर हामीले चाहिँ तलमाथि बराबर हेरिराखेका छौँ समाजबाट हेपिनुभन्दा एउटा श्रीमानसँगै बिहे गरेर सीमित हुँदा त्यो कुनै ऊ भएन मेरो भनाइ चाहिँ त्यो भन्छु म किनकि धेरैले मैले भोगिसकेँ नि त मलाई समाजले कस्तो दृष्टिकोणले हेऱ्यो होइन त्यसपछि मैले भोगिसकेँ त्यो भएको कारणले गर्दा अब बिहे गर्दा केही फरक परेन सल्लाह चाहिँ दिनुहुन्छ हजुर अनि तपाईँतिर आएँ म थोरै तपाईँ त श्रीमतीको घरमा कान्छा श्रीमान आए भित्रिए भन्ने कुरा पनि छ होइन तपाईँले त्यो आउँदाखेरि अथवा यो कुरा भनिरहँदाखेरि अलिक मनमा तपाईँलाई अलिक त्रास अथवा चाहिँ चिन्ता लाग्ने केही हुन्छ मलाई त्यस्तो छैन सर होइन अब समाजले बाहिर अब देख्ने श्रोताहरूले त अब के भन्छन् भन्दैन होइन म खास गरी म कान्छी श्रीमतीको घरमै भित्र नआएको पनि होइन किनकि हाम्रो दुवैजनाको अब सहमति अनुसार बिहे गर्नुभयो हजुर भित्राउनु चाहिँ कहाँ भयो तपाईँले पहिले चाहिँ भित्राउनु चाहिँ मैले मेरो आफ्नै घरमा भित्राएको आफ्नै घरमा लग्नु भयो हजुर बिहेको दिनमा कारण के हो भने अब बच्चाहरू साना थिए अब त्यो बच्चाहरूलाई पनि अब पछिको ठुलो नहुँदासम्म उनीहरूलाई चाहिँ साथ दिनुपर्छ किनकि भोलि उनीहरू कहाँ जालान् के गर्लान् उनीहरूलाई पनि अब सरसल्लाह भयो बुवामा यही कुराहरू त अगाडि पनि हामीले खुलाइसकेका छौँ राख्नु भएन भनेर त्यही भएर हामी बच्चाहरूको हेरदेखको लागि मात्रै हामी यहाँ बसिरहेको हो कमला बहिनीको एउटा गीत सुन्छौँ हामी देखाउँछौँ है सासुले भन्ले छोरालाई खाइदे ससुरा के भन्ला समाजले पनि फलानी साह्रै अलछिना छे भन्लान बोल माया वचन बोल तिम्रै बोले छ मलाई अनमोल श्रीमानसँग सँगै हुँदा पीडाहरू पनि भुलिन्छ क्या होइन त्यही भएर अब यसरी तपाईँको कान्छी श्रीमतीले चाहिँ बोलमा आएको आउनुभयो आफ्नै जीवनमा परेको भन्नुहुन्छ उहाँले आफै मन पराएर बिहे गर्नुभएको श्रीमानको दुःखद निधनपछि तपाईँसँग बिहे भएको छ उहाँले आफ्नो पहिलेको श्रीमानलाई सम्झेर पक्कै पनि गाउनु भएको छ होला यो गाइरहँदाखेरि उहाँले पहिलो श्रीमानको कुराकानी गरिरहँदाखेरि तपाईँलाई कहीँ चित्त दुख्छ कहिले काहीँ नै मलाई त्यस्तो हुँदैन सर अब किनकि होइन उसले आफ्नो समस्या दुःख सुख भोगेर होइन म उसलाई पनि कुनै रहर त थिएन नि त त्यो गर्न त्यही भएर मलाई चाहिँ त्यस्तो कुनै दुःख लाग्दैन किनकि अब एउटा माया प्रेम थियो उनीहरूको पनि होइन अब अचानक अब त्यस्तो निधन भइसकेपछि अब बिर्सिन नसक्ने क्षणहरू त छन् नि त छोराहरू छन् होइन
त्यो भएको कारणले मलाई चाहिँ त्यस्तो चित्त दुख्दैन सर. जसरी पहिले माया पाउनु भएको थियो त्यो माया तपाईँले दिइराख्नु भएको छ. मैले दिइरहेको छु, सायद दिइरहेको छु होला जस्तो लाग्छ होइन. अब कति पहिले जस्तै अब सबभन्दा छोराछोरीलाई मभन्दा पनि छोराछोरीको केयर गर्नुहुन्छ, कतिखेर पढ्ने कतिखेर के गर्ने होइन उनीहरूले भनेको टाइममा, अनि हरेक कुराहरू चाहिँ हामीलाई जस्तो पहिलेको श्रीमानसँग थियौँ त्यस्तै छौँ. त्यही भएर अब खुसी नै छौँ, जीवन खुसी नै छ, बितिरहेछ है. हजुर, हामीले धेरै कुराकानी गरेका छौँ है, योभन्दा अघिल्ला भागहरूमा कुराकानी गरेका छौँ. कमेन्टहरू प्रतिक्रियाहरू के कस्ता पाउनु भयो? कमेन्टहरू प्रतिक्रियामा त्यसमा चाहिँ के छ भने सर, अब कसैले अब बुझ्नेले चाहिँ राम्रै लेखिरहेछ होइन, अब नबुझ्नेले त्यस्तै नराम्रै लेखिरहेछ. अब कतिपय मान्छेहरू त्यस्तै हुन्छन् नि, अब त्यत्तिकै नराम्रै कमेन्टहरू अब लेख्ने मान्छेहरू हुन्छन्, त्यो लेख्नेलाई चाहिँ त्यो लेख्न दिनुपर्छ. हामी चाहिँ अब आफ्नो अगाडि बढ्ने कुरो बोधिराख्ने हो. ठिकै छ, अब तपाईँहरूलाई नराम्रै लाग्छ भने अब त्यही विचारले अब गर्दैन होला. त्यही भन्दा तपाईँहरू कमेन्ट गर्दै गर्नु, प्रतिक्रिया दिँदै गर्नुहोस्, हामी अगाडि बढ्दै गर्छौँ. हामीले अब सबै कुराहरू किन खोल्ने भनेर होइन खोल्न चाहेनौँ. अब उहाँले चाहिँ अब पहिलेको श्रीमती गइसकेपछि हाम्रो सम्पर्क गएर उहाँले चाहिँ फेरि एक ठाउँ बिहे गरेर फर्काएर ल्याइसकेपछि मात्रै उहाँको कुरा मेरो सम्पर्क भयो. त्यो हामीले अस्ति खोल्नु भनेनौँ, खोल्न चाहेनौँ. अब किन होइन, अब गइसकेको मान्छेहरूको बेजित किन गर्ने भनेर खोल्न चाहेनौँ. अनि फर्केर ल्याइ घर ल्याएर छोडेर फेरि विदेश जाँदा ऊ चाहिँ फेरि भागिसकिसकेपछि मात्रै सम्पर्क भयो. यति बुझिदिनु होला जति कमेन्ट गर्नुभएको. मतलब चाहिँ तपाईँको पारिवारिक जीवन चाहिँ पहिलो श्रीमतीको जीवन खटपट भइरहेको छ तपाईँ? हजुर, एकदमै बढी खटपट नै थियो पहिलेदेखि, धेरै समयदेखि. आज तपाईँको प्रतिभा त एउटा हेर्नै पर्छ कि. मसँग त्यस्तो केही पर्थ्यो, कान्छी श्रीमानको त हेर्नु पर्यो, कान्छी श्रीमतीको त आइसकेको छ. नाच्छु भने नाच्न सकिन्न, गाउँ भने गाउन सकिन्न. अब हाँसेर मात्रै प्रतिभा देखाउन, अलिक हाँसो भने मिठो तरिकाले हाँसो हाँसो उहाँले गाउनुहुन्छ. तपाईँको कान्छी श्रीमतीले मायासँग गाउनुहुन्छ, कान्छा श्रीमान पनि मजाले नाच्नुहुन्छ है. हुन्छ, यो तपाईँले माइक्रोफोनमा तपाईँलाई हस्तान्तरण गरेँ होइन, तपाईँले समाएर गाउनु पर्यो है. उहाँले चाहिँ नजिकबाट नाच्नु पर्यो, ल आज हेर्नु पर्यो. अब के नाच्ने होला, थोरै भए पनि आज देखाउनु हे. मन मात्रै लाउने के मलाई नि बिर्साउने, मिरमिरेको घाम मिरमिरेको घाम, लड्के जोबान तिम्रै हो राम राम, नाते मरिजाम हे. गैरी खेतैमा हाङ्गे बाङ्गे सिमला, गैरी खेतैमा हाङ्गे बाङ्गे सिमला, न्यावले चरीको बाँसबरी लै, न्यावले चरीको बाँसबरी लै, आफ्नो आमालाई कहाँ छोडेर आएछु, अर्काकै आमाको आशभरी लै, अर्काकै आमाको आशभरी लै. हामी त घर यस्तै रमाइलो गर्छौँ कि, कहिले त घर यस्तै रमाइलो गर्छौँ, कहिले कसो टिकटकमा लाइभ बसेर बाँसुरी बजाइदिनुहुन्छ भने भनेको यही हो कि भन्नुहोस् त. बाँसुरी ल्याए बाँसुरी, जति नाच्यो त्यही धेरै बाँच्यो, जीवन त्यति नै खुसी हुन्छ भन्छन् कि. बाँसुरी ल्याए बाँसुरी बजाइदिनुहुन्थ्यो, उहाँले बजाउनुहुन्छ. हजुर, हामी त लाइभमा बस्ने. कान्छा श्रीमानको राम्रो रमाइलो नाचो पनि हेरियो, कान्छी श्रीमतीको गीत पनि दर्शकले हेरिसक्नु भएको छ. आज त गर्नुभयो, पहिलेको भागमा भन्नुभएको थियो नि म पछि गर्छु है भन्नुभएको थियो. तपाईँ यति ह्यान्डसम हुनुहुन्छ है मान्छे होइन, तपाईँलाई कहिले काहीँ यसो केटीहरूले चाहिँ के मेसेजहरू? खासै ह्यान्डसम छु जस्तो लाग्दैन, तर धेरै जस्तो अब केटीहरूले चाहिँ अब ह्यान्डसम हुनुहुन्छ, ह्यान्डसमै भन्नुहुन्छ. कमेन्टहरू पनि आइसकेको छ, फोन पनि आउँछ कि? फोन पनि आउँछ आउनु त. अनि बजारतिर हिँड्दा पनि पराइले नजर लगाएर आउँछन्, तर सकेसम्म अब कान्छी श्रीमती घरमै छिन्, नजर नलगाउँदा हुन्छ. लो तपाईँको कान्छी श्रीमानलाई त यो आइपरेछ होइन, मलाई अब फेरि शङ्का लाग्छ कहिले. त्यस्तो शङ्का त गर्दैन म फेरि, किनकि उहाँले एक माया गर्नुहुन्छ क्या, धेरै माया गर्नुहुन्छ होइन. त्यही भएर मलाई फेरि
कसैसँग बोल्नुहोला जिस्किनुहोला त्यो चासै लाग्दैन कि त्यही भएर कान्छाबाट अर्को कान्छा हुनु पर्यो भने फेरि गाह्रो छ है तपाईँलाई हुँदैन त्यस्तो हुँदैन मलाई विश्वास छ त्यस्तो हुँदैन दाह पनि हुन्छ कि दाह हुँदैन मलाई किनकि उहाँले माया धेरै गर्नुहुन्छ त्यही भएर मलाई दाह लाग्दैन सबभन्दा अनि तपाईँ छोरी मान्छे होइन केटी मान्छे अहिले सामाजिक सञ्जालमा जो पनि पोख्थ हुन्छ नि होइन तपाईँले कहिलेकाहीँ कुनै पराई पुरुषहरूबाट केटाहरूबाट मेसेज आउने अनि तपाईँलाई अलि जिस्काउने जस्तो आउँछ मलाई चासै लाग्दैन एसएमएस त गर्छन् होला तर फेसबुकहरू अब सामाजिक उसमा के अरे फेसबुक मेसेन्जरहरूमा कसैले उ गर्दा पनि मलाई चासो लाग्दैन मेरै श्रीमान ह्यान्डसम हुनुहुन्छ मलाई फेरि लाग्दैन त्यस्तो हजुर मैले पनि त्यही हो सर अब ज जसले अब हेर्नु भएको छ होइन अब उहाँहरूले अब कतिपय बुझ्नेले अब राम्रै कमेन्ट लेख्नु भएको छ नबुझेकोहरूले नराम्रै लेख्नु भएको छ सकेसम्म बुझेर कमेन्ट गरिदिनु होला अब जस्तै कसैले अब फोहोर शब्दहरू बोल्नु भएको छ होइन उहाँहरू अब त्यस्तै समाजमा हुर्किएको व्यक्तिहरू हुनुहुन्छ होला त्यही भएर गर्नु होला त्यही हो धन्यवाद समय दिनुभयो तपाईँ दुवैजनाले तपाईँहरूलाई धन्यवाद छ है हजुर।